नमस्कार, तपाईलाई हार्दिक स्वागत छ युट्युब च्यानल मिशन टाइम मा। तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु। हामीले विभिन्न विषयमा तपाईलाई सूचना, समाचार र विचारहरू प्रस्तुत गर्दै आइरहेका छौं। अहिले विश्वभरि फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेसँगै मकवानपुर जिल्ला पनि केही ग्रसित बन्ने अवस्था आइरहेको छ। मकवानपुर क्षेत्रमा रहेको विभिन्न स्थानबाट गाउँपालिकाले के गर्दैछ, गाउँपालिकामा रहेका व्यक्तिहरूमा कोरोना नआओस् भनेर नीतिहरू के अप्नाइरहेको छ, यसै विषयमा सिधा कुराकानी गर्ने तर्खरमा लागिरहेको छु। मकवानपुर क्षेत्रमा रहेको विभिन्न गाउँपालिकाका अध्यक्षहरूसँग कुराकानी गर्नेछु। र सर्वप्रथम म लाग्न चाहन्छु, मकवानपुर जिल्लामा रहेको मनहरी गाउँपालिकाले के गर्दैछ, आफ्ना नागरिकहरूको लागि गाउँपालिकाको भूमिका के रहेको छ भनेर सोही गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीसँग हामीले यति बेला टेलिफोन सम्पर्क गर्ने कोसिस गरेका छौँ। दाई नमस्कार। कोभिड-19 को संक्रमण अलि बढेपछि गाउँपालिकाको तर्फबाट अहिले सुरक्षाको नीति अलि जटिल बनेको बेलामा गाउँपालिकाले कस्तो भूमिका निभाइरहेछ अहिले? हजुर, अब गाउँपालिकाले त अब यो बढेपछि हामीसँग आइसोलेसन वार्ड थिएन, अहिले आइसोलेसन वार्ड सञ्चालनमा ल्यायो। हजुर हजुर, अहिले त्यो एउटा नयाँ काम थपिएको छ। हजुर, र अर्को चाहिँ अब यो ट्रेसिङ, अब जुन 8 जना पोजिटिभ देखा परिसकेपछि अब त्यसबाट जुन एउटा जनतामा आतंक जस्तो फैलिएको थियो, हजुर, त्यसलाई चाहिँ रोक्नको निम्ति अहिले हामीले तीव्र रूपमा चाहिँ स्वाब कलेक्सन गर्ने, त्यसको चाहिँ जाँचको लागि चाहिँ हामीले अगाडि बढाएको छौँ। हजुर, र अस्ति हामीले 75 जनाको चाहिँ पठायौँ, आज फेरि 53 जनाको पठाएको छौँ। र हरेक हप्ता हजुर 3 बार, आइतबार, मङ्गलबार र बिहिबार स्वाब कलेक्सन गरेर लैजाने चाहिँ हामीले गरिरहेका छौँ। र अब अहिले घरबाट बाहिर ननिक्लिनको निम्ति सबैलाई आग्रह गरेका छौँ, अनुरोध गरेका छौँ। अब सबैले त्यो कुरालाई अहिले पालना पनि गर्नु भएको छ। हजुर, गर्नु भएको छ। र अब हामी चाहिँ अहिले विशेष गरिकन अब आइसोलेसन वार्ड घटनामा पनि अलि कम भइरहेको अवस्थामा अब हामी यिनै राख्ने भनेर अहिले वडा कार्यालयलाई खाली गरेर हजुर त्यहाँ चाहिँ हामीले अहिले 24 बेड तयारी गरेका छौँ। हजुर, आइसोलेसनको कुराहरू आयो, तर अहिले जुन कोरोना संक्रमण अलि बढ्ने क्रममा चाहिँ अलिकति यो आइसोलेसनमा जानुभन्दा पनि कोरोना नलागोस्, व्यक्तिहरूमा चाहिँ सुरक्षा हुन् भनेर गाउँपालिकाको मुख्य अहिले तत्कालको भूमिका के छ? तत्कालको भूमिका भनेको त अब हामीले त यही निषेधाज्ञालाई पालना गरेर हजुर बाहिर गएर अनावश्यक रूपमा ननिक्लने, त्यही माइकिङ गरेका छौँ 9 वटा वडामा, हजुर, सबैलाई सचेत रहनको निम्ति आग्रह गरेका छौँ। अब सबै कार्यालयहरू बन्द छन्, हजुर, सकेसम्म मान्छेहरूको चहल पहल नहोस् र त्यो नहुने कामको लागि त्यसलाई चाहिँ हामीले त्यस्ता कामहरूलाई चाहिँ बन्द गराएका छौँ। हजुर, विशेष गरी अहिले चाहिँ कोरोना रोक्नलाई चाहिँ हामी सबैको चाहिँ भूमिका के हुनुपर्छ भन्ने जिज्ञासामा अहिले चाहिँ तत्कालको लागि गाउँपालिकाको तर्फबाट चाहिँ अध्यक्षको एउटा हैसियतले सम्पूर्ण नागरिकहरूमा के भन्नुहुन्छ अहिले आफ्नो तर्फबाट? हजुर, मेरो तर्फबाट अब अहिले जुन अन्तिम अवस्थासम्म जुन हामीलाई स्वास्थ्य निकायबाट प्राप्त भएको निर्देशन भनेको घरमै बस्ने, साफ पानीले हात धुने, जथाभावी काम भन्दा बाहिर बेगर चाहिँ अनावश्यक ननिक्लिने, निक्लनु पर्दाखेरि एकदमै दूरी कायम गर्ने, सावधान अप्नाउने जुन निर्देशन छ र त्यही निर्देशनलाई चाहिँ हामीले पालना गर्ने हो। र आवश्यकता भन्दा अनावश्यक बेलामा बाहिर ननिक्लौँ, भिडभाडमा नजाउँ, सबै चाहिँ सुरक्षित रूपमा चाहिँ आफ्नै घरमा बसौँ, कुनै पनि किसिमको मान्छे जम्मा गरेर भिडभाड हुने खालको काम केही पनि नगरौँ। यही नै अहिलेको चाहिँ अब हाम्रो अन्तिम चाहिँ निर्देशन हो। जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। मनहरी गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले अहिलेको मनहरी गाउँपालिकामा रहेको विशेष योजना, कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नका लागि सरकारले गरेको निर्देशन र प्रशासन प्रहरीले चलाएको अभियान, स्वास्थ्य कर्मीले गरेको अनुरोध र गाउँपालिकाका अध्यक्ष एकराज उप्रेतीले भनेका कुराहरू हामीले अहिले मनन गर्न एकदमै जरुरी छ। यसै गरी आफ्नो गाउँपालिकाको तर्फबाट कस्तो योजना गरिरहेको छ, के छ तयारी भन्ने विषयमा जानकारी लिनको लागि म यति बेला बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनालसँग जोडिन चाहन्छु। बकैया गाउँपालिकाले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नको लागि कस्तो भूमिका गर्दैछ, टेलिफोन सम्पर्क गर्ने कोसिसमा छु। हजुर नमस्कार।
नमस्कार। बकैया गाउँपालिकाको कोरोना नफैलियोस् सुरक्षाको नीतिहरू कस्तो अप्नाइँदैछ अलिकति बुझ्न चाहे मैले। अब मूल त हामीले अहिले चाहिँ अब बन्दै जस्तो छ। हजुर, अब वडा कार्यालयहरू सबै बन्द छ। भोलि के गर्ने भने भोलि हाम्रो विकास समितिको मिटिङ छ दिउँछ भोलि। हजुर, त्यसपछि भोलि छलफल गरेपछि अब नयाँ ढङ्गसँग जान्छौँ। आजसम्म चाहिँ हामीले चाहिँ त्यो पहिला देखिएको कारणले बन्दै गरेका छौँ सबै कुरा। भोलिबाट नयाँ ढङ्गसँग जाने योजना छ हाम्रो। हजुर, तत्काललाई चाहिँ अहिले चाहिँ के नीति अप्नाइरहेछ? अब अहिले त सबैभन्दा ठुलो कुरो त अब चाहिँ चेतनाकै कुरो हो होइन। मान्छे अब चाहिँ घरमै बस्न पर्यो, साबुन पानीले हात धुन पर्यो, अब राम्रोसँग बस्न पर्यो, जसलाई हिँड्न भएन। मूल कुरो त्यही त हो। अहिले कोरोना संक्रमण देखिने अवस्था आएको अवस्थामा चाहिँ अहिलेसम्म चाहिँ के गरियो छ, कस्तो भूमिका गरिएको छ त गाउँपालिकाको तर्फबाट? अब हामीले चाहिँ अब क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई अब सबै सेफ्टी टेस्ट गरेका छौँ होइन। हजुर, अब त्यसमा सबै अस्ति हामीले चिरतर जाना गऱ्यौँ, त्यो सिलहरू गरेको टोलहरूमा पनि जहाँ देखियो नि त दुई तिनजनालाई। हजुर हजुर, अब त्यहाँ परीक्षण गर्दाखेरि कसैको पनि पोजिटिभ देखिएन। हजुर हजुर, होइन हजुर। त्यसैले अब अहिले चाहिँ अब हामीले गरेको भनेको यस्तै हो। मूल त अब चेतनाकै कुरा हो, चेतना हजुर, चेतनाकै कुरा। लगभग केही व्यक्तिमा पोजिटिभ देख्यो भने अन्यको चाहिँ सङ्कलन गरेर चेक जाँच गर्दाखेरि नेगेटिभ देखेछ। लगभग बकैया चाहिँ लगभग बकैया गाउँपालिका चाहिँ लगभग अरू हेरी चाहिँ केही सुरक्षित पाउनु भएको छ। अलि सुरक्षित छ, अब त्यो नेगेटिभ देखिएपछि अहिले अलिक सुरक्षित देखिया छ। हजुर, सुरक्षित देखिँदा नि हामीले लापरवाही गर्न दिएका छैनौँ। हजुर होइन, हजुर, लापरवाही गर्न नदिकन अब चाहिँ आफ्नो चाहिँ स्वास्थ्यको ख्याल गरेर अब सुरक्षा अप्नाएर हिँड्नको निम्ति सबैलाई आग्रह गरेका छौँ। हजुर, त्यही अनुसार चलिरहेको छ। अहिलेसम्म चाहिँ सुरक्षाको लागि चाहिँ कस्तो प्रयास चलिरहेको छ त अहिले बकैया गाउँपालिकामा? सुरक्षा भनेको आफ्नो अब काम अनावश्यक काम भन्दा बाहिर नै ग्यादरिङ नगर्ने, अब भेलासम्म सभाहरू नगर्ने, हजुर हजुर, होइन, अब घरमै बस्ने, तातो पानी खाने, सुरक्षा अप्नाउने। हजुर हजुर, नयाँ नीति चाहिँ अब भोलि बसेको बैठकले अझ थप योजना चाहिँ के गर्ने हो? भोलि हामी बैठक बसेर गर्छौँ। अब नयाँ आइसोलेसनको भवनहरू सुरु गर्न लागेका छौँ बनाउनलाई। हजुर, आइसोलेसनको चाहिँ स्वास्थ्य हाम्रो चाहिँ हाफिसले स्वास्थ्य चौकीमा हजुर भवन छ, त्यो बन्दै गरेका छ। अब त्यसलाई बनाउँदै त्यसलाई चाहिँ आइसोलेसनको उसमा लैजाने भनेर ऊ गरेका छौँ, निर्णय गरेका छौँ। हजुर होइन, हजुर हजुर, अब अहिले चाहिँ हामीले क्वारेन्टाइन चलाएको महेन्द्र माई मिलामा नै आइसोलेसन को गरिरहेको छ। अब स्कुलमा चलाइरहनु आवश्यक छैन अब भनेर अर्को नयाँ ठाउँको। हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद हजुरलाई। उहाँ हुनुहुन्थ्यो दामोदर खनाल, बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनाल। उहाँले आफ्नो गाउँपालिकामा विभिन्न स्थानमा पार्टी समूह नगर्न, अनावश्यक हिँडडुल गर्न रोकिएको र सुरक्षाका नीति लगभग अरू स्थान हेरी बकैया गाउँपालिका सुरक्षित भएको देखिएको अवस्थामा अझै थप सुरक्षाको व्यवस्थाको लागि बैठक बसेर थप निर्णय सहित योजना अघि सारिने जानकारी दिनुभयो। यसै क्रममा हामी विभिन्न गाउँपालिकाका अध्यक्षहरूसँग कुराकानी गर्ने तर्खरमा छौँ र यति बेला म जोडिन चाहन्छु इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामाजीसँग जोडिन चाहन्छु। टेलिफोन सम्पर्क गर्ने कोसिसमा छु जीवन लामाजीलाई। दाई नमस्कार। कोरोना भाइरस COVID-19 को संक्रमण बढे सँगसँगै अहिले चाहिँ आफ्नो नागरिकहरूमा आफ्नो जनताहरूमा सुरक्षाका नीतिहरू इन्द्र सरोवर गाउँपालिकाले कस्तो भूमिका निभाइरहेछ सुरक्षा गर्नको लागि र नीतिहरू कस्तो अप्नाइरहेको छ? ए, अहिले चाहिँ हामीले अब संक्रमण निश्चित समय तोकिएर पसलहरू खोल्ने अत्यावश्यक पसलहरू बाहेक त्यो चाहिँ केन्द्र पनि हुने भनेको छ होइन। हजुर, अनि खासमा पसल असल पसल लगायतको पसलहरू चाहिँ निश्चित समय ज्ञानहरू चल्ने अन्य पसलहरू बन्द गर्ने छ सबै ठाउँमा। हजुर, त्यसपछि हामीले सम्भावित चाहिँ संक्रमित क्षेत्र हुन सक्ने सम्भावित ठाउँहरूको लागि चाहिँ स्वास्थ्य परीक्षण गर्ने हजुर चाहिँ हाम्रो चाहिँ अहिले कार्यहरूमा छ। त्यसपछि क्वारेन्टाइन र आइसोलेसनको लागि थपिएको संख्याहरू थप गर्ने हजुर र त्यसको लागि आवश्यक चाहिँ कुराहरू चाहिँ व्यवस्थापन गर्दै जाने भन्ने खालको कुरा हो। हजुर हजुर, सुरक्षाको लागि आवश्यक पसलहरू खोलेर आइसोलेसनको लागि व्यवस्थापन गर्ने तयारीमा छ। हजुर, तत्कालको लागि त्रसित र ग्रसित भएको मौकामा तत्कालीन अवस्थामा चाहिँ अहिले यो त भयो कोरोना लागिसकेपछि कोरोना नलागोस् भनेर चाहिँ थप योजना के छ अहिले चाहिँ हामीले नागरिकलाई बचाउनको लागि चाहिँ गाउँपालिकाको तर्फबाट इन्द्र सरोवर गाउँपालिका तर्फबाट कस्तो योजना तयार गरिरहेका छौँ चलाइरहेका छौँ अहिले तत्कालको लागि? तत्काल चाहिँ अब सबभन्दा पहिला नागरिकलाई सचेतन नै गर्ने हो होइन। हजुर,
अब कोरोना संक्रमण कसरी हुन सक्छ भन्ने बारेमा सचेतना गराई अब त्यो उसमा चाहिँ नलाग्नको लागि भन्ने नै हो हाम्रो योजना अहिले हजुर. अब त्यसपछि पहिलो नलाग्न दिनको लागि त्यो खालको सचेतना गर्ने हो हजुर. त्यसै लागिसकेपछिको अवस्थामा चाहिँ अब मैला दिने भन्ने के गरेर हजुर. अनि सुरक्षाकलाई चाहिँ हामीले घर घरमा पुगेर गरेछौँ अथवा कसरी एउटा सुरक्षा नीतिहरूको चाहिँ सन्देश प्रभाव गर्ने रोक्ने हामीले सन्देश प्रभावको हकमा चाहिँ अब रेडियोहरू एफएमहरूबाट भनेका छौँ होइन हजुर. अब अनलाइनहरूबाट भनेका छन् त्यसपछि सँगै चाहिँ हामीले माइकिङ गरेका छौँ हजुर. सबै टोल टोलमा एउटा टोल टोलमा गएर माइकिङ गरेका छौँ दुई तिन दिनको बिचमा बिराएर हजुर हजुर. र सबैवटा अध्यक्षहरू एउटा सदस्यहरू नागरिक समाज रेड क्रस राजनीतिक दलहरूलाई सँग पनि बसेर हामीले यो खालको चाहिँ सूचनाहरू प्रभाव गरेका छौँ हजुर. जानकारीको लागि धेरै धेरै धन्यवाद है. ओके हस्. उहाँ हुनुहुन्थ्यो इन्द्र सरोवर गाउँपालिकाका अध्यक्ष जीवन लामा. जीवन लामाजीले चाहिँ विभिन्न स्थानमा पुगेर सन्देश प्रवाहका कामहरू भइरहेको र आइसोलेसन र क्वारेन्टाइनको लागि चाहिँ व्यवस्था अघि सारिएको पनि जानकारी दिनुभयो. यति बेला हामीले विभिन्न गाउँपालिकाका अध्यक्षहरूसँग हामीले कुराकानी गऱ्यौँ जुन अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण नेपालमा बढेसँगै मकवानपुरमा पनि अलिकति जोखिम बढेपछि विभिन्न क्षेत्रबाट गरिएको सुरक्षा नीति सहित मकवानपुरमा रहेको गाउँपालिकाले पनि आफ्नो तर्फबाट के कस्तो सुरक्षा नीतिहरू अप्नाइरहेको छ भन्ने विषयमा जानकारी गराउनका लागि प्रत्यक्ष टेलिफोन कुराकानी हामीले गऱ्यौँ मकवानपुरको मनहरी गाउँपालिका इन्द्र सरोवर गाउँपालिका बकेया गाउँपालिकाका अध्यक्षहरूसँग हामीले कुराकानी गऱ्यौँ र आफ्नो तर्फबाट सुरक्षा नीति सहितका कुराकानी उहाँहरूले जानकारी गराइसक्नु भएको छ भने हामीले पनि यो कोरोना भाइरस कोभिड-19 को संक्रमण रोक्नलाई स्वास्थ्यकर्मी सुरक्षाकर्मी र प्रशासनले दिएको निर्देशन अनुरोध अनुसार नै हामीले हरेक गतिविधि गर्दै जानु नै अहिले जोखिम रोक्नलाई एउटा बाटो देखिएको छ. कोरोना रोक्न आजदेखि पहल तक हामी सबैको रोक्ने दायित्व कुनै सरकारको प्रशासनको अथवा प्रहरीको स्वास्थ्यकर्मीको मात्रै दायित्व हुँदैन. हामी नागरिक हरेक नागरिकमा आफ्नै दायित्व हुन्छ. यसैले हामी सबै मिलेर कोरोना रोक्न जरुरी देखेको छ. आजैबाट तपाईँ होइन मबाट सुरु गरौँ. एउटा प्रण गरौँ कोरोनालाई जित्छु रोक्छु भने प्रण गरौँ र आजैबाट सुरु गरौँ अनि मात्रै हामीले कोरोनालाई हराउन सकिन्छ. कोरोना रोक्ने पहलमा तपाईँ म र हामी आजैदेखि एकजुट भएर लागि परौँ भन्दै अहिले भने म राजेश गरिब बिदा हुन चाहन्छु. नमस्कार.